युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र विशेष गरेर हामी पछिल्लो समयमा शेयर मार्केटसँग सम्बन्धित स्टेप बाइ स्टेप बेसिक टु एडभान्स ट्रेनिङ सिक्दै छौं र यो भन्दा अगाडि तपाईहरुले बेसिक कुराहरु तपाईहरुले सिकिसक्नु भएको छ र अहिले हामी विशेष थ्योरी कुराहरु यो भन्दा अगाडि सिकिसक्नु भएको छ भने अहिले हामी चाहिँ विशेष गरेर टेक्निकल एनालाइसिस अन्तर्गत रहेर काम गर्दै छौं र यो भन्दा अगाडिको तपाईहरुले टेक्निकल एनालाइसिस सँग रिलेटेड भिडियोहरु हेर्नु भएको छैन भने भिडियोको डिस्क्रिप्सन मुनि गएर तपाईले चाहिँ हेर्नु होला, त्यहाँनिर मैले राखिदिएको छु। अथवा सुरुबाट भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईले युट्युब च्यानलको प्लेलिस्टमा गएर त्यहाँनिर शेयर मार्केट बेसिक टु एडभान्स ट्रेनिङ भन्ने छ, त्यहाँनिर गएर तपाईले प्लेलिस्टबाट हेर्नुभयो भने 0 देखि स्टेप बाइ स्टेप च्याप्टर 1 देखि माथि चाहिँ तपाईले पाउनुहुनेछ र हामी क्यान्डलस्टिक प्याटर्न अन्तर्गत रहेका छौं र क्यान्डलस्टिक प्याटर्न अन्तर्गत हामीले दुईवटा कुरा डिस्कस गरिसक्यौं। एक नम्बरमा हामीले डिस्कस गर्यौं बुलिश इन्गल्फिङको विषयमा, बुलिश इन्गल्फिङको विषयमा पनि हामीले कुराकानी गरिसक्यौं र दोस्रोमा हामीले कुराकानी गर्यौं विशेष गरेर इन्गल्फाइङको विषयमा, इन्गल्फाइङको विषयमा पनि हामीले कुराकानी गरिसक्यौं र आज हामी थर्डमा कुराकानी गर्दै छौं विशेष बुलिश इन्गल्फिङको ठिक उल्टो बियरिश इन्गल्फिङ हुन्छ है, बियरिश इन्गल्फिङ हुन्छ। यो बियरिश इन्गल्फिङ प्याटर्नको विषयमा चाहिँ आज हामी कुराकानी गर्दै छौं है, बियरिश इन्गल्फिङ क्यान्डलको विषयमा। अब बुलिश इन्गल्फिङले के कुरा जनाउँछ, कस्तो हुन्छ यसको संरचना, बुलिश इन्गल्फिङले कस्तो काम गर्छ, कस्तो क्यान्डल बन्दाखेरि बुलिश इन्गल्फिङ बन्छ, कस्तो क्यान्डल बन्दाखेरि बुलिश इन्गल्फिङ कस्तो संरचना, बुलिश इन्गल्फिङमा कस्तो संरचना बन्दाखेरि मार्केटमा कस्तो प्रभाव पर्छ भन्ने कुरा पनि हामीले हेरिसक्यौं। त्यसै गरेर इन्गल्फाइङको विषयमा पनि हामीले हेरिसक्यौं भने बुलिश इन्गल्फिङ भनेको जहिले पनि मार्केट बढ्ने किसिमको हुन्छ भने अब बियरिश इन्गल्फिङ भनेको चाहिँ डाउन ट्रेन्डको रूपमा हामीले हेर्छौं। तर यसमा पनि अब बुलिश इन्गल्फिङ बन्यो भन्दैमा मार्केट बढ्छ नै भन्ने पनि हुँदैन र बियरिश इन्गल्फिङ बन्दैमा बजार घट्छ नै भन्ने पनि हुँदैन। कस्तो संरचना बन्दाखेरि बियरिश इन्गल्फिङको कस्तो संरचना, बुलिश इन्गल्फिङले कस्तो क्यान्डल बनाउँदाखेरि चाहिँ हाम्रो मार्केट चाहिँ हैन, मार्केट चाहिँ कतातिर जान्छ भन्ने विषयमा चाहिँ हामीले बुझ्नु पर्ने हुन्छ हैन। त्यो कारणले तपाईहरुले यो बियरिश इन्गल्फिङको विषयमा पनि मजाले बुझ्नु होला र तपाईहरुलाई अब यहाँनिर मैले अब यस्तो खालको क्यान्डल बनाएर यहाँ देखाउँदाखेरि हैन अझै तपाईहरुलाई के हुन सक्छ, स्पष्ट नहुन सक्छ, त्यसैले मैले तपाईहरुलाई चार्टमै लगाएर देखाउने काम गरिराखेको छु र अब हामी जाने छौं बियरिश इन्गल्फिङको विषयमा चाहिँ चार्टमा गएर स्क्रिनमा गएर हामीले हेर्ने छौं र मजाले तपाईले सिक्नु होला। जसले राम्रोसँग सिक्छ उसले नै टेक्निकल एनालाइसिसबाट चाहिँ राम्रो अर्निङ गर्न सक्छ है। त्यसैले हामी अब स्क्रिनमा जाने छौं। युट्युब च्यानलमा नयाँ हुनुहुन्छ सब्स्क्राइब गर्नुहोस्, साइडमा रहेको बेल बटनलाई क्लिक गरिदिनु होला। र अब अर्को क्यान्डलको प्याटर्नको बारेमा पनि हामी बुझौं जुन चाहिँ इन्गल्फिङ क्यान्डलकै सेकेन्ड पार्ट रहेको छ, जसलाई चाहिँ हामी बियरिश इन्गल्फिङ क्यान्डल प्याटर्न भन्छौं। बियरिश इन्गल्फिङ क्यान्डल प्याटर्न चाहिँ बुलिशको ट्याक्कै अपोजिट हो। यानी कि यसमा के हुन्छ त भन्दाखेरि तपाईको ग्रीन क्यान्डल चाहिँ लेफ्ट साइडमा हुन्छ र त्यसपछि चाहिँ एउटा रेड क्यान्डल अथवा बियरिश क्यान्डल चाहिँ फर्मेसन भएको हुन्छ। यहाँनिर यदि हामी हेर्छौं भने लगभग यसको जुन प्रिन्सिपल छ त्यो चाहिँ बुलिश इन्गल्फिङ जस्तै नै हो, किनभने दुईटै इन्गल्फिङ क्यान्डल प्याटर्न हो र दुईटैको प्रिन्सिपल चाहिँ के हुन्छ भन्दाखेरि यदि यसलाई हामीले क्यान्डल 1 भन्यो र यसलाई चाहिँ हामीले क्यान्डल नम्बर 2 भन्यो भने चाहिँ यसमा के हुन्छ, क्यान्डल नम्बर 2 को बडीले क्यान्डल नम्बर 1 को बडीलाई कम्प्लिटली कभर अप गरेको हुन्छ र त्यस्तै गरेर चाहिँ यहाँ माथि यदि ग्यापमा ओपन भयो भने त्यो चाहिँ हाम्रो लागि अझै स्ट्रङ क्यान्डल प्याटर्नको रूपमा लिन सकिन्छ। बियरिश इन्गल्फिङ प्याटर्न चाहिँ कहाँनिर फर्म हुन्छ यो पनि कम्प्लिटली अपोजिट छ। बुलिश इन्गल्फिङलाई अघि मैले भने डाउन ट्रेन्डको इन्डमा तलपट्टि फर्म हुन्छ र अब त्यहाँनिर भइसकेपछि अब भने मार्केटले बुलिश मोमेन्टम लिन लाग्यो अथवा अप ट्रेन्ड जान लागेको हो कि भनेर हामी एक्सपेक्टेसन राख्ने ठाउँ चाहिँ हामीलाई बुलिश इन्गल्फिङले दिन्छ भने बियरिश इन्गल्फिङले भने हामीलाई अब चाहिँ बजार चाहिँ तलतिर झर्न लाग्यो अथवा डाउन ट्रेन्ड स्टार्ट हुन लाग्यो है भन्ने खालको सिग्नल चाहिँ दिने गर्छ। यहाँनिर हेर्छु भने एउटा ट्रेन्ड अप ट्रेन्ड जस्तो चाहिँ यहाँ स्टार्ट भएको छ र अप ट्रेन्डको इन्डमा आएर चाहिँ के भएको छ, एउटा बियरिश इन्गल्फिङ क्यान्डल प्याटर्न चाहिँ यहाँनिर बनेको छ।
यहाँनिर हेर्नुहुन्छ भने चाहिँ खासै ग्यापमा ओपन भएको छैन, तर जुन रेड कलर क्यान्डलको बडी छ त्यसले चाहिँ ग्रिन कलरको क्यान्डलको बडीलाई कम्प्लिटली कभर गरेको चाहिँ हामी पाउँछौँ। र त्यसपछि भने अझै एउटा कन्फर्मेसन क्यान्डल हामीले यहाँ पनि कुर्नुपर्ने हुन्छ। कन्फर्मेसन क्यान्डल पछि चाहिँ अब भने बजारले आफ्नो ट्रेन्ड रिभर्स गरेको अथवा बुलिस जुन मोमेन्टम थियो अब चाहिँ त्यो बेरिस मोमेन्टममा चेन्ज भएको हो कि भन्ने खालको सिग्नल चाहिँ हामी यसमा पाउँछौँ। बुलिस र बेरिसको डिफ्रेन्सको रूपमा चाहिँ मैले तपाईँहरूबिच एउटा फोटो पनि राखेको छु। यहाँनिर हेर्नु भयो भने जुन बुलिस इन्गल्फिङ प्याटर्न छ, बुलिस इन्गल्फिङ प्याटर्न चाहिँ तपाईँको डाउन ट्रेन्डमा चाहिँ हुन्छ। डाउन ट्रेन्डको एकदमै इन्डमा आएर चाहिँ यदि यस्तो खालको फर्मेसन हुन्छ भने अब बजारले रिभर्स भएर माथितिर जान लागेको हो कि भन्ने खालको सिग्नल मिल्छ भने बेरिस इन्गल्फिङको लागि भने हामी अप ट्रेन्डको टपमा हेर्छौँ, अप ट्रेन्डको बिचतिर हेर्दैनौँ, अप ट्रेन्डको टपमा हेर्छौँ। र अप ट्रेन्डको टपमा हेर्दाखेरि अब चाहिँ यो बजारले चाहिँ डाउनवार्ड मोमेन्टम स्टार्ट गर्न लागेको हो कि अथवा जुन हाम्रो अप ट्रेन्ड थियो त्यो चाहिँ ट्रेन्ड रिभर्स भएर अब डाउन ट्रेन्ड पो बन्न खोजेको हो कि भन्ने सिग्नल चाहिँ हामीले यहाँनिर चाहिँ पाउँछौँ। र अब पछिको नेक्स्ट भिडियोमा भने हामी चार्टबाट नै कसरी चाहिँ तपाईँले बुलिस र बेरिस इन्गल्फिङ क्यान्डल प्याटर्नलाई युज गरेर ट्रेडिङ डिसिजन लिने हो अथवा कस्तो ठाउँमा चाहिँ हाम्रो लागि कन्फर्मेसन अलि स्ट्रङ हुन्छ अथवा कस्तो ठाउँमा चाहिँ हामी अलिकति कन्फर्मेसन त्यति राम्रोसँग पाउँदैनौँ भन्ने विषयमा चाहिँ हामी चार्टमै गएर हेर्नेछौँ।